आदरणीय दर्शकबिन नमस्कार। एजुकेसन टकको अर्को श्रृङ्खलामा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता रामहरि सिलवाल। दर्शकबिन विकास र समृद्धिको लागि शिक्षा एजुकेसन टक कार्यक्रम हरेक मङ्गलबार 8:30 बजे प्रस्तुत हुन्छ। हामी शिक्षा क्षेत्रका विविध पाटाहरूको विषयमा छलफल गर्नेछौँ। शिक्षामा विशेष गरी सरकारको लगानी, कोभिडले शिक्षा क्षेत्रमा पारेको प्रभाव, विद्यार्थीको पठन पाठन, अभिभावक र विद्यालय सञ्चालकहरूको कष्टका बारेमा पनि हामी छलफल गर्नेछौँ। आज छलफल गर्न हाम्रो स्टुडियोमा हाम्रा विशेष अतिथि हुनुहुन्छ समाजसेवी, शिक्षासेवी उत्तम सञ्जेल, जो समता एजुकेसन ट्रस्टका सञ्चालक पनि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्छु। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सर? आराम छु, देशभन्दा आराम छ। अहिले देश बिरामी छ, म चाहिँ पर्सनल्ली आरामै छु। अलिकति अब यो कार्यक्रमको सुरुवातमा अब मुलुक कुनै पनि देशको विकास र समृद्धि भनेको शिक्षा कस्तो छ भन्ने आधारमा त्यो देशको विकास, निर्माण, त्यसको अनुशासन देखिन्छ। नेपालको सन्दर्भमा यो कोभिडभन्दा पहिलो र अहिलेको सन्दर्भमा पनि शिक्षा क्षेत्र, नेपालको एक्जिस्टिङ शिक्षा प्रणालीलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ? अहिले यो मैले थालेको 20 वर्ष सकियो, 21 वर्ष लाग्न लाग्यो। अब 21 वर्षमा आएपछि यो विगत 2-3 वर्ष अगाडिदेखि चाहिँ मलाई एउटा यस्तो आभास भइरहेको छ कि मैले एकदमै नचाहिने काम गरिरहेको छु जस्तो लागिरहेछ। नचाहिने काम चाहिँ के इन द सेन्स के भने, मैले मानिसहरूलाई शिक्षालाई कामसित जोडिरहेको रहन्छ कि मैले चाहिँ के गरिछु त भन्दा उसलाई काम नगर्ने चाहिँ बनाइरहेको छु, एउटा सर्टिफिकेट हातमा हालिदिएर। यो राज्यले कि कसले? म राज्यको त कुरै गर्न चाहन्न। राज्य त हाम्रो राम राज्य छ। म व्यक्तिगत रूपमा मैले अहिले आएर चाहिँ के रियलाइज गरेँ त भन्दाखेरि, पढाइ र कामलाई जोड्न सकिएन भनेदेखि त्यो पढाइको केही अर्थ हुँदैन। हाम्रो पढाइले के सिकायो भन्दा, जसले पढ्छ उसले काम गर्नुहुन्न भनेर सिकायो क्या। र हाम्रो पढाइले अर्को डरलाग्दो कुरो के सिकायो त भन्दाखेरि, भेदभाव सिकायो। भेदभाव भनेको चाहिँ के त भन्दा, जातीय, क्षेत्रीय, लिङ्गीय यस्तो होइन। म त्यो मान्दिनँ। म के मान्दछु त भन्दाखेरि, डक्टर ठुलो, इन्जिनियर ठुलो, पाइलट ठुलो, कृषक सानो। म सोसियोलोजीको स्टुडेन्ट भएको नाताले सोसियोलोजीले के भन्छ, तपाईँले सोसियोलोजीको तपाईँ एमए सकाउनु भयो भने त्यसले निचर्दाखेरि के कन्क्लुजन निकाल्छ त भन्दाखेरि, सोसियोलोजी भनेको समाजमा भएका सबै एलिमेन्ट्सहरूको बराबर मूल्य छ। हो, पढाइले त्यो कुरो जोड्नु पर्ने थियो, तर हाम्रो पढाइले के गर्यो त, भेदभाव सुरु गर्यो। डक्टर ठुलो, इन्जिनियर ठुलो, पाइलट ठुलो, कृषक सानो, गाडी चलाउने मान्छे सानो। त यो भेदभाव रहित शिक्षा पढाइ चाहिँ हामीले सुरु गर्नुको लागि के गर्नु पर्यो त भन्दा, पढाइ र काम जोड्नु पर्यो। अहिले म भर्खरै पनि अब दसैँ पछाडिबाट हामीहरूले गोकर्णेश्वर नगरपालिकाको सहयोगमा हामी चाहिँ हाम्रो विद्यार्थीहरूलाई, कलेजको विद्यार्थीहरूलाई, बिबिएस जसले पढिरहेछन् अथवा बिए जसले पढिरहेछन्, उनीहरूलाई चाहिँ हामीले सानो सानो स्टलहरू बनाउँदैछौँ। त्यो सडकमा के सानो एउटा पानीपुरी बेच्ने ठाउँ, सानो एउटा मोमो बेच्ने ठाउँ, सानो एउटा अहिले सिजनल फ्रुट्सहरू, अहिले जुन फलहरू हाम्रो बजारमा पाइन्छ त्यसलाई चटचट काट्ने र नुन हाल्ने, त्यसलाई बिल्कुल हाइजेनिक तरिकाले हात धोएर मास्क लगाएर सरसफाइले। त अर्को एउटा पनि राम्रो काम के सजिलो पैसा आउने काम भन्दा, तपाईँको त्यो सटर हुन्छ नि, त्यो पसलको सटर ढोका, त्यो ढोकाको सटर घर घर गरिरहेको हुन्छ नि, त्यो सटरमा ग्रिजिङ गरिदिने। ए सरले अलि गम्भीरै प्रश्न उठाउनु भएको छ। शिक्षा जीवन उपयोगी हुनु पर्यो, श्रमसँग जोडिनु पर्यो, मानवीय हुनु पर्यो, नैतिक आचरणयुक्त शिक्षा हुनु पर्यो भन्ने कुरा तपाईँले जोड गरिरहँदाखेरि, अब हामी 2028 सालदेखिको शिक्षा त्यहाँदेखि मात्रै कुरा गरौँ, त्यहाँभन्दा अगाडि नजाउँ। अब धेरै शिक्षाविदहरू, धेरै सरकार, धेरै मन्त्रीहरू, विज्ञहरूले चाहिँ कुराहरू ल्याइरहेका छन्। 28 साल भन्दा पनि 47 साल अगाडि पछि कुरा गरौँ। 47 सालदेखि नै धेरै मन्त्रीहरू, धेरै नियम कानुनहरू, धेरै नियमावलीहरू आए, धेरै निर्देशनहरू आए, के त्यसले चाहिँ यो कुरालाई एड्रेस गरिरहेको छैन? छैन। खै त गरेको भए आज हाम्रो मान्छेहरू अरबमा गएर 20वटा हजार रुपियाँ कमाउनको लागि यहाँ 20औं करोड बराबरको सम्पत्ति चाहिँ जङ्गल जस्तो बनाएर, उब्जाउ छोडेर अर्काको गर्मी ठाउँमा बसेर उसले जे भन्यो त्यही मान्नुपर्ने हुन्थ्यो र। अनि यो अलिक निराशावादी कुरा भयो कि सरको? निराशावादी होइन, सत्य हो।
सत्य जहिले पनि निराशावादी लाग्छ। यथार्थ कुरा मान्छेले सकभर लिन इच्छा राख्दैनन्। यदि हाम्रो शिक्षामा व्यावहारिकता भइदिएको भए, इलामको विद्यार्थीहरूले इलामको चियाको बारेमा पढाइएको भए, सुदूरपश्चिमको विद्यार्थीहरूलाई त्यहाँको जडीबुटीको बारेमा पढाइएको भए, तराईका विद्यार्थीहरूलाई त्यहाँ उब्जाउ हुने खेतीपातीको बारेमा पढाइएको भए, पहाडका विद्यार्थीहरूलाई पर्यटनको बारेमा पढाइएको भए, को किन जान्थ्यो र? को किन बाहिर जानु पर्थ्यो र? सरकारले 20 वर्ष चाहिँ दूर शिक्षा नीतिको कुरा पनि गरेको छ। अब स्थानीय निकायदेखि लिएर प्रदेश सरकार पनि छ। शिक्षामा नयाँ ऐन, नयाँ नियमावली प्रदेश सरकारलाई पनि गाइड गर्नेको पनि आउँदैछन् भन्दाखेरि के अहिले सरकार अथवा चाहिँ सम्बन्धित मन्त्रालयले त्यतातिर ध्यानै नदिएको हो त? म चाहिँ के भन्छु भन्दाखेरि पहिला त तपाईँको मनभित्र यो मेरो देश हो भनेर लाग्नुपर्छ। म यहीँ जन्मेँ, यहीँ हुर्की र म यहीँ मर्छु भन्ने मनमा आउनुपर्छ। हाम्रो नीति निर्माता तपाईँ हेर्नुहोस् गएर सबैको विदेशमा छ घर, नभए पनि छोराछोरी सबैको विदेशमै छ। जुन यहाँ जागिर खान्जेल, यहाँ पैसा कमाउन्जेल कमाउने, जुन दिन जागिर सिद्धियो रिटायरमेन्ट भएको दिन बिहान रिटायरमेन्टको पैसा बुझ्ने, दिउँसोको फ्लाइटमा उडेर जाने। त त्यस्तो मानिसहरूको बोलवाला हाम्रो सबै क्षेत्रमा भएको हुनाले कसैले पनि देशको लागि सोचिरहेको छैन। अस्ति म एउटा तपाईँहरूको जस्तै टेलिभिजन हेर्दै थिएँ, त्यहाँ चीनको 3 जेनेरेसन भनेर देखायो, 3 पुस्ता भनेर, अनि रेल देखाएको। एकजना बुढो 80 वर्षको हजुरबा, अनि त्योभन्दा 60 वर्षको छोरो, अनि त्यसपछि यङ 25-30 वर्षको छोरो, 3 जना सँगै रेल चलाउन गएको। अनि हजुरबाको रेलमा चाहिँ कोइला हालेर चलाउनु पर्ने रहेछ, रेल अहिले नै छ। अनि त्यसपछि अर्को बाउको जेनेरेसनमा आउँदा डिजल धडाक्क स्टार्ट गरेर चलायो, अनि अहिले छोराको जेनेरेसनमा आउँदाखेरि पुरै ल्यापटपबाट चलायो। भनेपछि उनीहरूले के महसुस गरे त भन्दा म यहीँ जन्मी, यहीँ हुर्की र म यही देशलाई बनाउनुपर्छ भन्ने महसुस गरे। त्यस कारणले उनीहरूले त्यही चिजमा रिसर्च गरे, त्यसलाई डेभलप गरे र आफ्नो नागरिकलाई के गर्दा चाँडो कसरी सुख हुन्छ भन्ने कुरामा लागे। र हाम्रो चाहिँ सबै हाम्रो जो नीति निर्माताहरू छन्, जो जति हाम्रो देशमा ठुल्ठुला कुरा गरिरहेका छन्, तपाईँलाई जानकारी छ कि छैन, यो एउटा यस्तो देश हो जहाँ जति धेरै गरिबको कुरा गर्यो आफू त्यति धनी हुन्छ। यो एउटा यस्तो देश हो जहाँ जति गरिबको लागि कुरा गर्यो उति आफू धनी हुने देश हो। त उसको उद्देश्य के होइन त भन्दाखेरि देश बनाउनु चाहिँ होइन। अहिले यही देखिएको छ। हेर्नुहोस्, यो कुनै बनावटी कुरा या कुनै कल्पनाको कुराहरू होइन, यही सत्य हो। र हाम्रो पढाइ लेखाइ त यसरी ध्वस्त बनाइएको छ, यसरी ध्वस्त बनाइएको छ, त्यसको बयान गरेर म त्यसको लामै पाटो तपाईँसित व्याख्या गर्नुपर्ने हुन्छ। एकदम। अब यो सरकारको, राज्यको कति दायित्व छ, अब यो त्यहाँका बुद्धिजीवीहरू, शिक्षाविदहरूको कति दायित्व छ, स्कुल कलेज सञ्चालकहरूको कति दायित्व छ, अभिभावकको, विद्यार्थीको र योसँग सरकार राख्ने विद्यार्थी सङ्गठनको कति दायित्वको कारणले नेपालको शिक्षा सही ट्र्याकमा गएन, एउटा त्यो छलफलको विषय हो। तर आज हामी जुन ठाउँमा स्ट्यान्ड गरिरहेछौँ, एकातिर हाम्रो देशको स्थिति शिक्षा चाहिँ यस्तो क्षेत्र त्यति राम्रो छैन भनिरहेको बेलामा अर्कोतिर कोभिडले गर्दा झन् यो जभन्दा तिलथिलो भएको छ। र यो कोभिडकोले चाहिँ यो शिक्षा क्षेत्रमा पारेको प्रभाव होइन, कोभिड त काम नगर्ने मान्छेलाई एउटा बाहना हो होइन। यो फेरि हाम्रो मात्रै समस्या होइन, यो त अन्तर्राष्ट्रिय समस्या हो। र यो रोगसित सबैजना अहिले डाक्टर भएका छन्। सानो सडककोदेखि महलको मान्छेसम्म सबै डाक्टर भएका छन्। डाक्टर पनि डाक्टर भएका छन्, नडाक्टर पनि डाक्टर भएका छन्। बिकज यो कसैलाई थाहा भएको रोग होइन र यसको बारेमा अहिलेसम्म कसैलाई जानकारी छैन होइन। त्यो तपाईँले नै महसुस गर्नुभयो होला। कोही यो पानी गुर्जो पानी खा भन्छ, कोही यो गर भन्छ, त्यो भने कोही सबै कन्फ्युज छन्। कोही तपाईँको चाहिँ आँखाबाट सर्न थाल्यो भन्छ, कोही नोटबाट आयो भन्छ। यसको खास कुरो मान्छेलाई थाहा नभएको भएर हो। त यस्तो बेलामा चाहिँ राज्यको के दायित्व हुन्छ त भन्दाखेरि जनतासित सहकार्य गर्नुपर्ने हुन्छ। यो चाहिँ महामारी हो। महामारीको बेलामा राज्य भनेको को हो र? राज्य भनेको जनताबाटै गएको एउटा व्यक्ति न हो, ऊ मात्रै कम्प्युटर अपरेटर त हो नि। कम्प्युटर अपरेटरले सिस्टम बिग्रिसकेपछि त जसले त्यो सिस्टम अपरेट गर्न आफूलाई त्यो ठाउँ पुऱ्याएको छ त्यसै त फर्किनुपर्छ कि। अनि फर्केर उसले कुरा गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, हामी कोसिस गरिरहेका छौँ, हामीले मेहनत गरिरहेका छौँ। अब राज्यको जति क्षमता छ त्यो अनुसार हामीले गरिरहेका छौँ। अलिकति केही मद्दत हामी आफू पनि गरौँ, ल्याउनुहोस्। तपाईँहरूलाई कहाँ के अप्ठ्यारो पर्छ हामी तपाईँसँगै छौँ भन्नुपर्छ। यसमा जस्तो पठन पाठन र सिकाइकै कुरा छ। अब पठन पाठनको कुरा, स्कुलको कुरा जोड्छु। जस्तो विद्यार्थी
भौतिक रूपमा स्कुल कलेजमा उपस्थित हुन सक्दैन, अनलाइन भर्चुअल रेडियो टेलिभिजनबाट चाहिँ पढाउने कुरा चाहिँ सरकारले भनिरहेको छ, त्यसलाई मान्यता पनि दिइरहेको छ। यसै सन्दर्भमा चाहिँ तपाईँको भनाइ के छ? त्यो जुन अहिले अनलाइन पढाइ भन्ने छ, सुरुमै जेठ असारतिरै मेरो संवाद हुँदाखेरि मैले उहाँहरूलाई के अनुरोध गरेको थिएँ भने जति नै ठुलो कुरा गरे पनि यो सबैको पहुँचमा हुँदैन। हामीले जो फेस टु फेस पढाएका छौँ त्यो फेस टु फेस होइन, केही नगर्नु भन्दा केही गरिरहेको छ भन्नु एउटा कुरा हो। अहिले तपाईँको अनलाइनमै पढ्ने र एकदमै राम्रो विद्यालयका विद्यार्थीहरू पनि 100 जना छन् भनेदेखि 30-40 जनाभन्दा क्लास तपाईँको अनलाइनमा आइरहेकै हुँदैन। किन भन्दा त्यो बच्चाको नेचरै हो। एउटा क्लासरुममा एउटा शिक्षक लिएर तपाईँको सबै झ्यालढोका बन्द गरेर उसलाई अनुशासित गराएर उसलाई कन्सन्ट्रेट गराएर पढाउँदा त बच्चा पढिरहेको हुँदैन। अब तपाईँको त्यो त ऊ इन्डिपेन्डेन्ट भयो। र त्यो सामाजिक सञ्जाल भनेको यस्तो चिज छ कि अहिले पछि अस्ति राष्ट्रिय दैनिकहरूले पनि लेखे त्यही कुरा, मैले त्यही सुरुमै भनेको थिएँ कि आमा बाउ गए कि छोराछोरीहरूले ल्यापटप बन्द गर्छन् अनि छोराछोरीहरू अब डराउन थाले। मतलब सामाजिक सञ्जालमा त्यति नचाहिने र नराम्रा कुराहरू चाहिँ प्रेषित भए। त दुईटा कुरा छ, एउटा त्यो बच्चाहरूको आँखामै समस्या आउन लागिसकेको छ 3-4-5 घन्टा लगातार गर्दा, अनि दोस्रो कुरो चाहिँ हाम्रो देशको हामी लगायत हाम्रा बच्चाहरू चाहिँ त्यो चिज लिनको लागि तयार छैन। मेरो भनाइ चाहिँ के हो त भन्दाखेरि महामारी भएको एउटा अप्ठ्यारो स्थितिलाई चाहिँ सबैले मिलेर झेल्ने हो, न कि त्यसमा पनि खोज्ने हो। यसमा जस्तो भने जस्तो हाइवे बनिया छ, एक्सिडेन्ट हुन्छ भनेर चाहिँ गाडी नचलाएर भएन। दरबार मार्गमा चाहिँ रोड राम्रो छ, भक्तपुर जाने 6 लेनको बाटो छ, तर मुस्ताङमा बाटो छैन भनेर भक्तपुरको बाटो प्रयोग नगर्ने कुरो त भएन। प्रविधि 21औं शताब्दी भनेको डिजिटल शताब्दी हो, त्यहाँ त जानै पर्यो नि। सर पहिला तपाईँ प्रविधि लिनको लागि लायक हुनु पर्यो के। हाम्रो देशमा यो प्रविधि हामीले स्कुलमा आजभन्दा अगाडि सुरु गरेका थियौँ र? आजभन्दा अगाडि त जिरो, कसैलाई केही थाहा नै छैन। भनेपछि त्यो थाहा पाउनै पनि कन्फ्युजन छ के हेर्ने, के पढ्ने र के मात्रै सिक्ने भन्ने कुरा कहिले सिकाएको पनि छैन हामीले। हाम्रो किताबमा ओरिएन्टेसन हुन जरुरी भयो, भएन त। त्यो जस्तो तपाईँको दुर्घटना भन्ने कुरा त एउटा पाटो हो, तर यो त जानी दुर्घटना गराउनु खोजिएको हो नि। यो चाहिँ कस्तो हो भन्दाखेरि हामी के भन्छौँ त भन्दाखेरि पछाडि फर्केको भन्छौँ के। पछाडि फर्केको होइन, मेरो हातमा मेरो अधिकार, मसित क्षमता भइदिएको भए म त 12 कक्षा पढ्ने बेलासम्म बच्चाहरूलाई कुनै पनि न मोबाइल न टिभी केही पनि दिन्थेन। म जस्ट फेस टु फेस पढाएर लिएर जान्थेँ। किन भन्दा हाम्रो त्यो स्थिति होइन। हामी अमेरिकन या ब्रिटिसहरू जसरी विकास भएका छैनौँ। उनीहरूको जेनेरेसन टु जेनेरेसन त्यो चिजमा रिसर्च गरेर उनीहरू सक्षम भएका हुन्। आज सुरु गरेन भने त फेरि कहिले? अब हामीले सुरु गर्ने भने चाहिँ के हो त भन्दा हामीले पहिला बेसिक लेभलका कुराहरू सुरु गर्ने हो। हामीले बेसिक लेभलकै कुरा गरेका छैन। अमेरिकामा यस्तो छ, जापानमा पहिला अमेरिका जापान जस्तो हामी छौँ? अमेरिकन जापानको जस्तो सोच हाम्रो छ? कहाँ नै अहिले अमेरिकामा अब यहाँ हामी कहाँ उज्यालो छ, उस कहाँ अँध्यारो भइरहेछ। यस्तो अँध्यारो उज्यालोको फरक पर्ने देश संसारमा राज गरिरहेछ। हामीले केही जेनेरेट गरेका छैनौँ नि, अर्काको चिज लिएर सुरु गर्ने भन्ने हुन्छ र? हामीले हाम्रो मान्छेलाई प्रिपेयर गरेका छौँ र? हामीले हाम्रो मान्छेलाई तयार गरेका छौँ र? हामीले हाम्रो बच्चाहरूलाई त्यो लिन सक्षम बनाएका छौँ र? नत्र बाबुआमा देख्न ल्यापटप बन्द गर्छ बच्चाले। हामी के छ त भन्दाखेरि हामी कारण खोज्दैनौँ कि, हामी रोगको औषधि मात्रै लगाउँछौँ। यो हाम्रो समस्या हो। र अर्को डरलाग्दो पाटो के पनि हो भन्दा हामी बाहिरमुखी धेरै भयौँ। पहिला आफूलाई बिर्सेर भएको विकासको नाम विनाश हो। हामी जुन परिवेशमा हुर्किएका छौँ, जस्तो सरलाई एउटा फर इक्जाम्पल, हाम्रो हिमालमा बस्ने हिमालको दाइले कस्तो लुगा लगाउँछ भन्दा बाक्लो लुगा लगाएर बस्या हुन्छ। हाम्रो तराईमा बस्ने तराईको भाइले के गर्छ त भन्दा सबभन्दा पातलो लुगा लगाएर बस्या हुन्छ। त्यो तराईको पातलो लुगा लगाउने मान्छे त्यही लुगा लगाएर हिमालमा गयो भने र हिमालको त्यही बाक्लो लुगा लगाएर तराईमा आयो भने के हाल होला? त्यो विकास हो त? त्यो पश्चगमन हो त? अब त्यो हिमालको दाइलाई तराईमा बस्नुको लागि पहिला यहाँ चाहिँ बिचमा ल्याउनु पर्यो। बिचबाट उसलाई अलि पातलो लुगा लाउँदै लिएर गएर अनि मात्रै उसलाई तराईमा इन्ट्रोड्युस गर्नुपर्छ। तराईकोलाई फेरि अलि तातो त्यस कारणले
ठुलो ठुलो हामी सिद्धान्तका कुरा ठुलो ठुलो किताब कण्ठ पारेर बोल्दिन सक्छौँ, तर त्यो व्यवहारमा मिल्दैन। समस्याका दर्जनौँ चाङहरू छन्। अब त्यही समस्याहरूको बिचबाट समाधान निकाल्दै अगाडि जानुपर्छ होइन। अब चाहिँ सरकारले एकातिर अब यो चाहिँ शैक्षिक वर्षको झन्डै 6 महिना बितिसक्यो, पठन पाठन राम्रो भइरहेको छैन, प्रविधिमा पहुँच सबैको छैन, भौतिक रूपमा विद्यार्थी आउन सकेका छैन। यस्तो अवस्थामा अब शैक्षिक वर्ष पनि खेर नफाल्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने छ। यसमा चाहिँ के छ तपाईँ टियुमा पढ्नुभयो होला, टियुको 3 वर्षे जाँचलाई 5 वर्ष 6 वर्ष दिएर पास गरेछ भने के आकाश खस्यो त? म त भन्छु के चाहिँ आकाश खस्ला? त्यहाँ अपर्च्युनिटी एउटा बच्चाले 1 वर्ष पढेन ल, के चाहिँ आकाश खस्ला त भने? के चाहिँ ठुलो घोर अन्याय होला त? 14 वर्षमा पास गरेर एसएलसी 15 वर्षमा पास गर्छ, के भयो र? ज्ञान त रहनु पर्यो नि। पहिला म हो कि तपाईँको शैक्षिक सत्र हो? पहिला म हो कि पढाइ हो? पहिला म त हुनु पर्यो नि सर। म भएको भएर न तपाईँले सबै कुराहरू प्रयोग गर्न पाउनु भएको छ। यसमै केही हुँदैन। अर्को स्कुल अफ थट के छ भने जस्तो दिस इज द एज अफ द कम्पिटिसन भन्छ नि, जस्तो अपर्च्युनिटी कट छ। 1 वर्ष ढिलो हुने बित्तिकै त उसले अपर्च्युनिटी धेरै गुमाउन सक्छ। सर तपाईँको अस्ट्रेलियाको एउटा 137 वटा जहाज भएको साउजीले सबै जहाज बेच्दियो। के गर्ने त अब कम्पिटिसन गरेर? पहिला आफू बाँच्नु पर्यो नि, जहाज समाएरै बसेर त भएन। त यो एउटा एकदमै अर्कै सिचुएसन हो क्या सर। यसलाई हल्का दिमागले, हल्का सोचले, हल्का तपाईँको कसैको उक्साहट, कसैको चाहिँ प्रेरणा, कसैको आफ्नो दिमागमा आएका म शक्तिशाली छु भनेर यसलाई जे मन लाग्यो त्यही गर्नु हुँदैन। यसमा अहिले हामीले सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भन्दा हामी सबैजना कसरी पहिला बाँच्ने, हामी हाम्रो बालबच्चाहरूलाई आफ्नै घरमा आफ्नै हजुरबा हजुरआमाहरूलाई जो ओल्ड एज भएकाहरू छन्, घरकै मान्छेहरूलाई पनि कसरी चाहिँ हामीले यो रोगसित चाहिँ सङ्घर्ष गरेर हामी आफू बाँच्ने भन्ने विषयमा मात्रै छलफल गर्ने हो। अहिले कसरी खान नपाएकाहरूलाई हामीले खाना पुर्याउने हो, कसरी अप्ठ्यारोमा परेकाहरूलाई अस्पतालसम्म पुर्याइदिने हो। अहिलेको समय पढ्न पाइएन 1 वर्ष, मलाई यस्तो लाग्छ चाहिँ केही अर्थै छैन। मैले 20 वर्षदेखि बच्चा पढाएको छु। 20 वर्षदेखि पढेका बच्चाहरू 1 वर्ष कहाँ हरायो त? 2 वर्ष कहाँ हरायो त? खोइ म खोजी गरिरहेको छैन। अहिले चाहिँ यत्रो ठुलो कन्सर्न दिएर ठिक छ, म शिक्षा मन्त्रालय हो, त्यस कारणले मैले यो विषयमा चासो लिनु जरुरी हुन्छ। तर मेजर कुरा चाहिँ के हो त भन्दाखेरि अहिले बाँच्ने नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। बाँच्नु पर्यो क्या सर। जीवनमा 1 वर्षले केही ठुलो तलमाथि पार्दैन। हेर्नुहोस्, आज यो 47 सालदेखि गर्नुहोस् त 30 वर्ष भयो। पञ्चायतको पनि 30 वर्ष हो। राजा महेन्द्रले 17 सालमा टेक ओभर गरेको 27 सालमा सिद्धे। त्यो 10 वर्षमा 270-80 वटा उद्योग बनायो उनले, 5-6 वटा हाइवेहरू बनाए, देशको यत्रो संरचनाहरू तयार, 14 अञ्चल, 75 जिल्ला, गाउँ पञ्चायत, गाउँ विकास, त्यस जिल्ला पञ्चायत, अञ्चल बनाउँदै ल्याए। काम गर्नलाई समय ठ्याक्कै चाहिँदैन क्या सर। काम गर्नलाई मन हुनुपर्छ। बिग्रिएर केही बिग्रिया छैन। एकदम यो ठुलो छलफलको र बहसकै विषय छ। अब म अलिकति प्रसङ्ग समता एजुकेसन ट्रस्टतिरै जान्छु होइन। एउटा तपाईँले यो 77 जिल्लामा जुन आफ्नो संयन्त्र फैलाउनु भएको छ, 100 रुपियाँ पढाउनु भएको छ, यो चाहिँ कसरी सम्भव हो? छोड गरिमा अब यो चाहिँ मेरो सधैँ 20 वर्षदेखि दिने जवाबै हो। यो चाहिँ नितान्त चन्दा उठाएरै चल्ने हो र यसको मुख्य पछाडि डाक्टर मदनकृष्ण हरिवंशको नाम बिर्सिनु भएन। उहाँहरू एकदमै यसरी लगातार उहाँहरू कहीँ लाग्नु भएको छैन। उहाँहरूलाई नि के लाग्छ भन्दा देशको महत्त्वपूर्ण कुरा भनेको 3टा हो। एउटा शिक्षा, अर्को स्वास्थ्य र अर्को कृषि। अर्को हिसाबले घाँसपास कपास भन्छन्, हामी चाहिँ के भन्छौँ? शिक्षा, स्वास्थ्य र कृषि। शिक्षा भविष्य हो भने स्वास्थ्य चाहिँ वर्तमान हो। अहिले हामी वर्तमानलाई फेस गरिरहेका छौँ। कोभिड वर्तमान नभइकन भविष्य हुँदैन। अहिलेको वर्तमान भने के भन्दा कोभिडसित कसरी बाँच्ने। त्यस कारणले अर्को कृषि खानु पर्यो नि होइन। त अहिले समता एजुकेसन ट्रस्टले चाहिँ के सुरु गरेको छ त भन्दाखेरि बच्चा भित्र पढ्छ, यही किताब मैले फेर्न सकेको छैन, जे अरू बोर्डिङ स्कुलले पढाउँछ इङ्ग्लिस मिडियम स्कुल हो त्यही पढाइरहेको छु। तर 1 पिरियड भएन कि बाहिर निक्लिन्छ, बाहिर निक्लेर 2टा काउलीको बोट रोपिहाल्छ। अलिकति चाँडो आयो तपाईँको अलिकति साग 2 मुठा अर्ग्यानिक साग भनेर बाहिर बेच्छ पसलमा। त म चाहिँ अहिले के गर्न खोजिरहेको छु भन्दा पढाइलाई तपाईँको चाहिँ कामसित जोड्दैछु होइन।
म अहिले म अरबतिर पनि गइरहेको हुन्छु गल्फतिर है। हामी कतारमा पनि स्कुल एउटा राख्दैछौँ। अब 60वटा देशमा हामीले यो स्कुललाई राख्दैछौँ कि 60वटा देशमा तपाईँको अहिले 20वटा जतिमा पुऱ्यायौँ होइन। जुन दिन नेपालमा SEE सुरु हुन्छ नि त्यो 60वटा देशमा पनि त्यही दिन सुरु हुन्छ कि बुझ्नु होइन। अनि अबको 10 वर्ष पछाडि तपाईँको देशको रामप्रसाद उप्रेती भन्ने विद्यार्थीले नेपाल टप गर्न सक्दैन, न कि एउटा घानाको हप्सीले तपाईँको नेपाल टप गरिदिन सक्छ। भने मतलब तपाईँको शिक्षालाई म यति वृहत गराउँदैछु। अब नेपालको मात्रै हक रहँदैन त्यो शिक्षा, त्यो चाहिँ संसारभरि। र तपाईँ विश्वविद्यालय को शिक्षा चाहिँ हामी त्रिभुवन विश्वविद्यालयको शिक्षा दिँदैछौँ अङ्ग्रेजी माध्यममा, त्यहाँको 100 रुपियाँ लिएर त्यो देशको। अनि तपाईँ विदेश जानुभयो भने तपाईँको हरियो पासपोर्ट देख्न साथ इमिग्रेसनमा उभिएको एउटा नेग्रो मान्छेले तपाईँलाई नमस्ते भन्छ र तपाईँलाई के सोध्छ भने म तपाईँलाई पशुपतिनाथको मन्दिरको बारेमा भनिदिउँ भन्छ। त त्यो 60वटा देशमा मैले 60वटा चाहिँ किन भने हाम्रो दूतावास र हाम्रो चाहिँ कन्सुलरहरूको सम्बन्ध भएका देशहरू मैले अहिले भ्याएको। त त्यो सबै देशले एक दिन चाहिँ नेपालको एजुकेसन पढ्नेछ। त्यसको लागि के नेपाल सरकारको र त्यहाँ विदेशको त्यहाँको सरकारले के अनुमति दिनुपर्ने छ कि के छ? त्यहाँको एउटा बेसिक अनुमति चाहिँ त्यहाँको लिने हो, प्री स्कुलको अथवा 6, 7, 8सम्मको होइन। अनि बाँकी हायर एजुकेसन चाहिँ म यताबाट लग्या। ठिक छ, एउटा सामान्य नागरिक जसले देशमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको शिक्षालाई लान यस्तो प्रयास गरिरहनु भएको छ, स्रोत परिचालन गरिरहनु भएको छ। यो चाहिँ तपाईँले मलाई सोध्नुभयो त्यो अर्थ कहाँ आउँछ भनेर, प्रशंसा योग्य छ। तर त्यति हुँदाहुँदै पनि तपाईँमाथि एउटा के चार्ज छ भनेदेखि अब अलिकति पारदर्शिताको कुरा छ, पैसाको कुरा पनि छ, र विशेष गरी निजी स्कुलहरूको चाहिँ टार्गेट ग्रुपको बच्चाहरू तपाईँले लगिरहनु भएको छ भन्ने पनि छ। त्यो पहिला त्यो अर्थकै सिद्धौँ है। यो मदनकृष्ण हरिवंशको एकदमै ठुलो उहाँहरू नभइदिएको भए स्कुल हुँदैन थियो। त्यति धेरै मद्दत उहाँहरूको कारणले भएको छ आर्थिक। जस्तो डक्टर उपेन्द्र महतोहरू हुनुहुन्छ होइन, जीवा लामिछानेजीहरू लगायत विजय कुमार पाण्डेहरू, यस्तो एउटा ठुलो वर्ग छ जसले यो शिक्षालाई टिकाइरहेका छन्। मेरो मात्रै बसको कुरा होइन, म त खालि अगाडि लाग्ने माझी मात्रै हो। तर मद्दत गरिदिनेहरू त ठुलो छ जमात नेपाली, र हामीले मोस्ट अफ द नेपाली पैसै लिएर काम गरिरहेका छौँ। बिहे भयो, वर्तमान भयो, कसैको ह्याप्पी बर्थडे भयो, कसैको जब खुसी हुन्छ त्यो टाइममा। अब अर्को कुरो चाहिँ के छ भने मलाई यो निजी विद्यालयका साथीहरूले अहिलेसम्म पनि 20 वर्षदेखि नै अहिले पनि शत्रु ठान्दछन् उनीहरूले। मेरो उनीहरूसित हार्दिक अनुरोध के छ भन्दा मैले त उनीहरूको जीवन जोगाइदिइरहेको छु। किन भन्दाखेरि उनीहरूकै लेभलको पढाइ मैले 100 रुपियाँमा पढाइदिइरहेको छु होइन। अब त्यो पढ्न नपाएको कारणले गर्दाखेरि यिनीहरू मारा, यिनीहरू बदमास, यिनीहरू चोर भनेर जुन आरोप लागिरहेको थियो नि, कमसेकम त्यही शिक्षा म कहाँ पढ्न पाइरहेका छन् नि भनेपछि उनीहरू त सेफ भयो नि। उनीहरूले के बुझेनन् भन्दाखेरि यसले त हाम्रो प्रोटेक्सन गरिदिइरहेछ, यसले त हामीलाई रक्षा गरिरहेछ, यसलाई हामीले विरोध गर्नु हुँदैन। किनभने हामी कहाँ जो बच्चा आउँछ यस कहाँ जाने होइन, यस कहाँ जसले पढाइरहेछ कमसेकम एउटा 60-70 हजार बच्चाको चाहिँ आमा बाउ र पाँचै चाहिँ जना नै एउटा परिवारको बटुल्नु भयो भने कति धेरै मान्छे होला होइन। त त्यत्रो विद्रोह हुनुबाट त हामीले जोगाइदिइरहेको छ नि। यिनीहरूले मलाई यसरी शत्रु सम्झिरहेको अर्थ बुझिन। यो चाहिँ नितान्त शत्रु त सम्झिया छैन होइन सर, मैले त दैनिकै भोगेको छु होइन। यो अब फेरि यसको पनि लामै व्याख्या गर्न सकिन्छ एकदम। अब यसमा अलिकति यो राजेश हमालले जात भन्ने कार्यक्रम चलाउनु भएको छ, त्यहाँ पनि समता फाउन्डेसनको केही पैसा त्यहाँ छ भन्ने हिसाबले तपाईँको अलिकति चर्चा बजारमा छ। धन्यवाद। तपाईँले मलाई सोधिहाल्नु, मलाई अहिले त्यति आइडिया पनि थिएन। अहिले तपाईँले भनेपछि मैले थाहा पाएँ है। मैले त्यति सामाजिक सञ्जाल पनि हेरिरहेको थिइनँ। समता एजुकेसन ट्रस्ट भनेको समता स्कुल र समता अस्पताल हो। समता फाउन्डेसनसित यसको कुनै सम्बन्ध छैन। यसले समता फाउन्डेसनलाई चिन्दैन, थाहा पनि छैन र हाम्रो समता फाउन्डेसन होइन योहरू होला। हाम्रो चाहिँ समता एजुकेसन ट्रस्ट मात्रै हो। यो समता एजुकेसन ट्रस्टलाई चाहिँ यत्रो काम गरिरहेको छ, महान काम गरिरहनु भएको छ, धेरैको सहयोगी हातहरू पनि छ, तर राज्यको तर्फबाट तपाईँले केही सहयोग छ कि छैन? राज्यलाई चाहिँ हामीले सहयोग गरिरहेछौँ होइन र राज्यको 70,000 बच्चालाई हुने एक्स्ट्रा खर्च हामीले बचाइदिइरहेछ। भनेपछि राज्यको तर्फबाट सरकारले चाहिँ शिक्षा मन्त्रालयको जति बजेट एलोकेसन हुन्छ तलब भत्तामै जान्छ भनेपछि यस्तो तपाईँहरूको जस्तो संस्थालाई चाहिँ सरकार तर्फबाट केही त्यस्तो छैन? होइन, त्यो नभइदियोस्।
एक त दिँदैनन् होइन, त्यसो नभइदियोस् भन्ने पनि चाहना राख्छु। मिनिमम स्वीकृति लिनै बाउको बे देखाइदिन्छन् होइन। अब त्यो सहयोग पनि लिन थाल्यो भने त त्यसको के अर्थ कस्तो होला त्यो। अब उहाँहरूकै सरकारी स्कुल राम्रो होस् र हामीले चाहिँ राज्यलाई सरकारी स्कुल राम्रो बनाउनुतर्फ तपाईँ चाहिँ अलिकति केही इनपुट दिन चाहनुहुन्छ? होइन, सरकारी स्कुल राम्रो बनाउन हेडमास्टर बलियो हुनुपर्छ, न कि ऊ त्यहाँ एकजना चिया ल्याउने जो हुनुहुन्छ उहाँले हेडमास्टर साट्नु हुँदैन। हेडमास्टरलाई अधिकार दिएर त्यो त पहल गर्नु भएको छ केही? मैले चाहिँ के भनेको थिएँ, मेरो मलाई अलिकति माया गर्ने मान्छेहरू पहुँचमा भएका बेलामा काठमाडौँको ठुल्ठुलो जुन सरकारी स्कुलहरू छ जसमा तपाईँहरूले 100, 200, 300 बच्चा राख्नु भएको छ, म त्यसमा 5000, 6000 बच्चा पढाउन चाहन्छु। फर इक्जाम्पल अहिले त्यो रानी पोखरीमा जो पहिलो भत्क्यो नि, त्यो स्कुल लिनलाई मैले ठुलो प्रयास गरेको थिएँ, दरबार स्कुल। त्यसलाई म समता स्कुलको नाम पनि राख्ने होइन, खालि मलाई तपाईँको शिक्षक शिक्षिका चाहिएन, मलाई त्यो भवन उपलब्ध गराइदिनुहोस्। त्यो भवनमा दरबार हाई स्कुलकै नाममा चलाएर त्यो वरिपरि भएका ती सान्तिना तपाईँ डाङ्लोमा उसमा सानसाना पसल थाप्ने गरेर त्यहाँ 10,000, 8,000 जति बच्चा अटाउन सक्छन्, म त्यति बच्चा ग्यारेन्टी गरेर इङ्ग्लिस मिडियममा पढाइदिन्छु, मलाई अवसर दिनुहोस् भनेर यस्तो अनुरोध चाहिँ मैले धेरैचोटि गरेको छु, धेरै ठाउँमा गरेको छु। अब त्यो पनि उनीहरूलाई छैन। हामी कार्यक्रमको अन्तमा छौँ। अब हामी जे जस्तो शिक्षा प्रणालीमा छौँ, अब बिखारै अब यो समयक्रममा यो बदलेला, आशा गरौँ राम्रो होला। तपाईँले भने जस्तो चाहिँ शिक्षा श्रमसँग जोडेला, गरिखाने जनशक्ति उत्पादन होला, नैतिकवान चरित्रवान राष्ट्रवादी जनता हामी चाहिँ नागरिक उत्पादन गर्न हाम्रो शिक्षा प्रणाली सफल होला, त्यो एउटा पक्ष। अब पोस्ट कोभिड अब हामी कसरी जानुपर्छ? अब कोभिडको चाहिँ संसारमा औषधि छैन अहिलेसम्म, कसैले औषधि छैन। त्यो खालि तपाईँले अस्पताल गएर पैसा घरमा राख्न गाह्रो हुन्छ भने 8-10 लाख बुझाउने मात्रै हो होइन। अब मेरो आफ्नो बस चलेको भएदेखि म त्यो हाम्रो नरदेवीको आयुर्वेद र सिंहदरबारको आयुर्वेदलाई एकदमै स्ट्रङ बनाउँथेँ, जसले हामीलाई यो यस्तो रोगहरूको लागि यो चाहिँ एकदमै तपाईँको जस्तो तपाईँ अहिले डाक्टर कहाँ रुगा लागेको बेला तपाईँ जानुभयो भने पैसा नलिने डाक्टर पऱ्यो, इमान्दार डाक्टर पऱ्यो भने तपाईँलाई के भन्छ भने ओहो रुगा लाग्यो एकदम गाह्रो भयो, ल नडराउनुहोस्, औषधि खानुभयो भने पनि यो 7 दिन ठिक हुन्छ, औषधि खानु भएन भने 7 दिन ठिक हुन्छ भन्छ क्या। यो एउटा रुगाकै एउटा मैले शिक्षामा जोड्न खोजेँ, रुगाकै यो लक्षण हो। त घरमा जो बालबच्चाहरू बसिरहनु भएको छ त्यो बालबच्चाहरू चाहिँ करियर जस्तो भइरहेछन् क्या। क्यारियर भनेको चाहिँ तपाईँको कोभिड भएको मान्छेहरूसित जाने र हजुरबा हजुरआमालाई सार्ने जस्तो भइरहेछन्। त ती बालबच्चाहरूलाई मेरो विचारमा हाम्रो जुन आयुर्वेद हाम्रोले चाहिँ सुझाएका औषधिहरू छन् त्यसलाई नै प्रयोग गर्ने, घरमा बस्ने, स्टे सेफ। अब यो रोग लागेपछि असाध्यै गाह्रो छ, लागेपछि चाहिँ होइन। अनि अब हिजोबाट त सरकारले पनि ठुलो हात उठाइदिइहाल्यो होइन, आफ्नो सामानको आफै सुरक्षा गर्ने भनिसक्यो। हामी चाहिँ तपाईँहरूले हामीलाई सुरक्षा गर्ने हो उहाँको अर्थ, अनि हामीले चाहिँ तपाईँहरूलाई सुरक्षा गर्न सक्दैनौँ। आफ्नै घरमा बस्ने, कोभिड लाग्यो भने मर्ने, सचेत हुनु पर्यो भन्ने कोडबाट आयो, मर्यो भने आफै जलाउने आदि इत्यादि कुरासम्म उनीहरू आइसकेका छन्। त्यस कारणले अहिले हामी सबैको दायित्व बढेर आएको छ, विशेष गरी बालबच्चा जोगाउनुपर्छ, किनभने चिल्ड्रेन आर नेसन, बच्चाहरू भविष्य हुन्, भविष्यहरू। त त्यसको लागि सम्पूर्ण आमा बाउहरूले आफ्नो छोराछोरीलाई शरीरलाई शक्तिवर्धक चिजहरू चाहिँ खुवाउने र बच्चाहरूलाई तगडा राख्ने। 1 वर्ष नपढेर केही हुँदैन, अनलाइन नपढेर केही हुँदैन, अर्को वर्ष रिपिट गर्छ, ज्यान बचाउनुपर्छ, ज्यान बचाउनुपर्छ। र मलाई यो कार्यक्रममा बोलाएर तपाईँले आफ्ना केही शब्दहरू बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई व्यक्तिगत रूपमा र यो हो टेलिभिजनलाई म हार्दिक धन्यवाद भन्छु। नमस्ते। धन्यवाद। हाम्रो निर्धारित समय सकेको छ, आफ्नो विचार राख्नु तपाईँले धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको निर्धारित कार्यक्रम सकिएको छ। दसैँले तपाईँ हाम्रो घर दैलोमा टेकिसकेको छ। शुभ दसैँ, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।